तपाईं जन्मको नेवार म मनको नेवार दौडिदा दौडिदा मलाई लाग्छ हामी कहाँ स्वर्गमा छौँ भन्ने कुरा हामीले बिर्सियौँ। काठमाडौँ उपत्यकामा पनि नेवार कला र संस्कृतिको पुनर्जागरण हुनुपर्छ भनेर भन्ने गरेको छौँ र त्यो पुनर्जागरण गर्नको लागि एकजना दक्ष त्यो दूरदृष्टि भएको प्रतिबद्धता भएको मेयरको आवश्यकता छ र त्यो मेयरको आवश्यकता उज्ज्वल कृष्ण श्रेष्ठले पूर्ति गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। आजसम्म धेरै मतदाताहरूले काठमाडौँमा म त पुरानो यो पार्टीको म त पुरानो त्यो पार्टीको भनेर भोट हाले, त्यसरी भोट हाल्दा हाल्दा 50 वर्ष बित्यो, 60 वर्ष बित्यो, वर्षौँ वर्ष बिते, तपाईँको ठाउँ तपाईँको गाउँ तपाईँको जीवन परिवर्तन भएन, तर त्यो सधैँ आएर बाचा गर्नेहरूको जीवन परिवर्तन भयो र अबको हाम्रो आग्रह के हो भने तपाईँहरूले कसैले पनि अब मेरो घरमा पहिलेदेखि फलानु पार्टीलाई भोट हालेको थियो त्यसो हुनाले हेर्नुहोस् मैले त हाल्नै पर्छ भनेर नहालिदिनुहोस्। त्यसो गर्नुभयो भने तपाईँको ठाउँ बिग्रिन्छ, तपाईँको परिवार बिग्रिन्छ, तपाईँको घर बिग्रिन्छ, तपाईँको आम्दानीको स्तर कहिल्यै बढ्दैन, तपाईँहरूले सधैँ दुःख पाउनुहुन्छ र सुख पाउने चाहिँ ती नेताहरू हुन्छन् जसले सधैँ झुटा बाचाहरू मात्रै तपाईँहरू समक्ष आएर गरे। यो सहरको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ र समग्रमा यो देशको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। जोजो लप्पा, मलाई नेवारी बोल्न आउँदैन तर मैले बारम्बार मेरा नेवार साथीहरूलाई भन्छु तपाईँ जन्मको नेवार म मनको नेवार भन्ने गरेको छु मैले। किनभनेदेखि मैले यो काठमाडौँलाई अथवा नेपालको कला संस्कृतिलाई विश्वमा जुन विशिष्ट रूपमा मैले व्याख्या गर्ने गरेको छु अथवा हामी विशिष्ट नै छौँ त्यसको सम्पूर्ण श्रेय नेवा कला र सभ्यतालाई जान्छ र नेवा कला र सभ्यताको केन्द्रमा आएर आज हाम्रो उज्ज्वल कृष्ण श्रेष्ठज्यूको उम्मेदवारी घोषणा गर्न पाउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ र हामी धेरैले महसुस गर्नुपर्ने कुरा के हो भने यो पाटन दरबार स्क्वायर बन्दाखेरि यहाँ यस्ता यस्ता कलात्मक धरोहरहरू बन्दाखेरि यहाँ यस्तो सभ्यताको विकास हुँदाखेरि अमेरिका भन्ने देश बनेको पनि थिएन जन्मेको पनि थिएन। हामी नजिकको देउता हेला भनेर भन्छौँ नि, यो हरेक दिन तपाईँहरू वरिपरि जन्मिनु भएको छ, यहाँ हुर्किनु भयो, उहाँले अघि भनेको जस्तो भीमसेन मन्दिरमा आएर पूजा गर्नुभयो, यहीँ दौडिनु भयो, तर दौडिँदा दौडिँदा मलाई लाग्छ हामी कहाँ स्वर्गमा छौँ भन्ने कुरा हामीले बिर्सियौँ। तपाईँले संसारको धेरै कम देशहरूमा जाँदा मात्र यस्तो किसिमको गौरवशाली कला संस्कृति र सभ्यता भेट्टाउनुहुन्छ हरेक दृष्टिकोणबाट। यहाँको ढुङ्गा ढुङ्गामा कला छ, यहाँको इँट इँटमा कला छ, यहाँको काठ काठमा कला छ, यहाँको हरेक मनमा मस्तिष्कमा हरेक समाजमा हरेक व्यक्तिमा जस्तो किसिमको सभ्यता विकास भएर आएको छ त्यो संसारको धेरै कम देशहरूमा मात्रै छ र धेरै कम धर्महरूमा मात्रै छ। यस्तो ठाउँमा बसेर हामीले नजिकको देउता हेला भने चाहिँ हामीले यसलाई विकास गर्नै सकेनौँ। कहिलेकाहीँ मलाई लाग्छ यो पाटनमा आउँदाखेरि यही ठाउँ कुनै एउटा युरोपको देशमा भइदिएको भए सम्भवतः यति ठाउँले मात्रै त्यो देशमा यति धेरै पर्यटकहरू आकर्षण गरेको हुन्थ्यो कि त्यसले देशको लागि दिने आम्दानीको अंश धेरै ठुलो हुन्थ्यो। जबकि यो काठमाडौँ उपत्यकामा मात्रै विश्व सम्पदा सूचीमा सूचीकृत 7 वटा केन्द्रहरू छ र यो काठमाडौँ उपत्यकामा सबैभन्दा पुरानो सहर सबैभन्दा पुरानो सभ्यता चाहिँ पाटन हो। काठमाडौँ पनि होइन भक्तपुर पनि होइन, यो चाहिँ त्यति पुरानो सहर र सभ्यता हो। र मलाई यहाँ आउँदाखेरि बारम्बार लाग्ने कुरा के हो भने यदि यो कुनै एउटा युरोपको सहरमा भइदियो भएदेखि यसले कति पर्यटक आकर्षण गरेर उनीहरूले यसलाई मार्केटिङ गर्थे होला। जबकि नेपालमा पर्यटन
को केन्द्र भनेर भन्छौं हामी, तर सम्पूर्ण राज्यले गर्ने आयको 2% मात्रै पर्यटनबाट आम्दानी हुन्छ। त्यो भन्दा धेरै गुणा बढी थाइल्यान्डले गरेको छ, त्यो भन्दा धेरै गुणा बढी कम्बोडियाले गरेको छ, तर नेपालमा 2% मात्रै आम्दानी हुन्छ। र सम्झिनुहोस्, यो पाटनको अथवा ललितपुरको मेयर उहाँले भनेको जस्तो भ्रष्टाचार नगर्ने, सुशासन दिन सक्ने र यो कला सम्पदाको संरक्षण गर्न सक्ने, हामीले एउटा शब्दावली प्रयोग गर्ने गरेको छौँ, नेवारी कला र सम्पदाको पुनर्जागरण अर्थात् रिनेसन्स। जसरी युरोपमा तपाईँको धेरै पुरानो कला साहित्य संस्कृतिको पुनर्जागरण गरियो 15-16 शताब्दीमा, त्यसै गरी काठमाडौँ उपत्यकामा पनि नेवा कला र संस्कृतिको पुनर्जागरण हुनुपर्छ भनेर भन्ने गरेको छौँ। र त्यो पुनर्जागरण गर्नको लागि एकजना दक्ष, त्यो दूरदृष्टि भएको, प्रतिबद्धता भएको मेयरको आवश्यकता छ, र त्यो मेयरको आवश्यकता उज्ज्वल कृष्ण श्रेष्ठले पूर्ति गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। र उहाँले यहाँ काम गर्दाखेरि उहाँ एक्लै हुनुहुन्न, तपाईँहरूले के बुझिदिनु पऱ्यो भने उहाँसँग हामी कला सम्पदा संरक्षण विदहरू पनि उहाँसँग हुनेछन्, त्यसै गरी अर्थविदहरू पनि हुनेछन्, त्यसै गरी पूर्वाधारविदहरू पनि हुनेछन्, र विज्ञहरूको टोलीको बिचमा बसेर उहाँले यो सहरको नेतृत्व गर्नुहुन्छ। र यो सहरको नेतृत्व गर्दा हेर्नुहोस्, यहाँबाट भित्रभित्र पस्नुहोस्, जहाँ तहीँ बहाल छ, जहाँ तहीँ हिटी छ, जहाँ तहीँ पोखरी छ, जहाँ तहीँ स्तम्भहरू छ, तिनलाई हामीले राम्रोसँग सम्वर्धन गर्ने हो भनेदेखि यो सहरले साँच्चिकै विश्वको गौरवशाली केन्द्रको रूपमा यो सहर स्थापित हुनसक्छ। दुःख लाग्ने कुरा के हो भने, मैले अघि भने नि, तपाईँहरू जन्मको नेवार, म मनको नेवार भने नि, मैले त्यो भन्नाको कारण के हो भने, यहाँको बहालहरूमा जानुहोस्, परम्परागत नेवा वास्तुकलामा बनेका घरहरू भत्काइएका छन् र पिलर ठडाएर चाइनिज इँटा लगाएर घरहरू बनाइएका छन्। पैसा नभएर होइन नि, त्यो हाम्रा पिता पुर्खाको सौन्दर्य चेत खोइ, त्यो हाम्रा पिता पुर्खाको कलात्मक चेत खोइ, त्यो हाम्रा पिता पुर्खाको सांस्कृतिक चेत खोइ। र उहाँ मेयर हुनुभयो भने हामीले के गर्न सक्छौँ भने, विशेष अनुदान दिएर, विशेष छुट दिएर यी घरहरू जति पनि छन् वरिपरि सम्पदा क्षेत्रका घरहरूलाई अग्रभाग चाहिँ नेवा कला संस्कृति झल्किने गरेर तपाईँहरू निर्माण गर्नुहोस्, हामी महानगरपालिकाबाट विशेष अनुदान दिन्छौँ भनेर भन्न सकिन्छ। र त्यो गर्न सकिन्छ, संसारका धेरै ठाउँमा गरेका छन्। त्यति मात्रै होइन, म अघि पुल्चोकबाट आउँदै थिएँ, त्यहाँ अशोक स्तूपा छ, अशोक स्तूपाको वरिपरि त्यहाँ फाल्साहरू छ, त्यो फाल्सा चाहिँ एउटा सहकारीले त्यहाँ मिचेर फाल्सा बनाउन दिएको रहन्छ, मुद्दा परेर, मुद्दा जितेर बल्ल बल्ल फाल्सा बनाइयो। तर त्यो फाल्सा बनाउँदाखेरि के गरियो, एकातिरको छानो छ, अर्कोतिरको छानै छैन। हेर्नुहोस् है, यदि राम्रो मेयर हुने हो भने पाटनमा पनि ललितपुरमा पनि म के विश्वास गर्छु भने, जति बजेट छ त्यति राम्रोसँग खर्च भएको छैन, काठमाडौँमा त तोकिएको बजेटको 40% मात्रै खर्च भएको छ। अब ठुल्ठुलो सहरमा जहाँ सम्पदाको संरक्षण गरिन्छ त्यहाँ सरकारले के गर्छ त भने, अब त्यो फाल्सा बनाउनेको जहाँ त्यो सहकारीमै टाँसेर फाल्सा बनाइएको छ, सरकारले गरेर के भन्छ भने, यो अशोक स्तूपाको वरिपरि अलिकति खुला ठाउँ बनाउनु पर्यो, हामी बजारमा चलेको भन्दा अलिकति बढी पैसा दिन्छौँ, तपाईँहरूले यो खाली गर्नु पर्यो भनेर सरकारले किन्छ त्यो क्षेत्र। र सरकारले किन्छु भनेपछि तपाईँ हामी नागरिक हौँ, कुनै पनि ठाउँ म दिन्न भन्न पाइँदैन, तर उचित मूल्य चाहिँ दिनुपर्छ। र अहिले यहाँ भएका कैयौँ सम्पदाको वरिपरि जसरी तपाईँको मन्दिरमै टाँसेर घर बनाइएको छ, स्तूपामै टाँसेर घर बनाइएको छ, स्तूपामै टाँसेर तपाईँको फाल्सामै टाँसेर घरहरू बनाइएको छ, ती हामी खुला क्षेत्रहरू निर्माण गर्न सक्छौँ। त्यसै गरी यहाँका कैयौँ धाराहरू पुनर्स्थापित गर्न सक्छौँ, कैयौँ पोखरीहरू पुनर्स्थापित गर्न सक्छौँ। हामी मैले कहिलेकाहीँ कल्पना गर्छु, यो तपाईँको दरबार स्क्वायरमा राति यदि युरोपतिर भइदिएको भएदेखि यहाँ टक्क लाएर तपाईँको सोलरबाट बत्ती बल्थ्यो होला,
ठाउँ ठाउँमा कलात्मक बेन्चहरू राखिन्थ्यो होला, अनि छेउछेउमा नेवारी पकवानको सानसानो स्टलहरू हुन्थ्यो होला, अनि अलिकति नेवारी वाद्यवादन बजाउने सानसानो समूहले यहाँ वाद्यवादन बजाइरहेका हुन्थ्यो होला, टुरिस्टहरू राति आउँथ्यो होला, घुम्थ्यो होला, त्यो छेउको स्टलमा केही खान्थ्यो होला, मजाले नेवारी वाद्यवादन सुन्थ्यो होला। यो कस्तो ठाउँ हुन्थ्यो होला, कस्तो ठाउँ हुन्थ्यो होला। यो सम्पूर्ण गर्नको लागि एउटा दूरदृष्टि भएको नेतृत्व चाहिन्छ, र त्यो दूरदृष्टि भएको सोच हामीले विकास गरेका छौँ भन्ने हाम्रो विश्वास हो। त्यसको ठाउँमा अघि मैले भनिहालेँ, सरसफाइका कुराहरू, पानीको व्यवस्थाका कुराहरू, गुणस्तरीय शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका कुराहरू, होइन, सरकारी स्कुलहरूलाई व्यवस्थित गर्ने कुराहरू, सरकारी स्कुलहरूलाई विभिन्न सरकारी स्कुलहरू मिलान गरेर त्यसलाई अलिकति त्यसको स्तर उन्नति गर्ने कुराहरू, जस्तो यहीँ नै स्कुल छ, यो त तपाईँको एकदम सम्पदा क्षेत्र हो नि, यहाँ स्कुल हुनु पर्दैन नि, यो स्कुल त छेउको अर्को स्कुलसँग मर्ज गरेर त्यो स्कुलको स्तर उन्नति गर्न सकिन्छ नि। यस्ता धेरै विषयहरू छन् जसमा हामी ध्यान पुर्याउँछौँ, र आजसम्म धेरै मतदाताहरूले काठमाडौँमा म त पुरानो यो पार्टीको, म त पुरानो त्यो पार्टीको भनेर भोट हाले। त्यसरी भोट हाल्दा हाल्दा 50 वर्ष बित्यो, 60 वर्ष बित्यो, वर्षौँ वर्ष बिते, तपाईँको ठाउँ, तपाईँको गाउँ, तपाईँको जीवन परिवर्तन भएन, तर त्यो सधैँ आएर बाचा गर्नेहरूको जीवन परिवर्तन भयो। र अबको हाम्रो आग्रह के हो भने, तपाईँहरूले कसैले पनि अब मेरो घरमा पहिलेदेखि फलानु पार्टीलाई भोट हालेको थियो, त्यसो हुनाले हेर्नुहोस् मैले त हाल्नै पर्छ भनेर नहालिदिनुहोस्। त्यसो गर्नुभयो भने तपाईँको ठाउँ बिग्रिन्छ, तपाईँको परिवार बिग्रिन्छ, तपाईँको घर बिग्रिन्छ, तपाईँको आम्दानीको स्तर कहिल्यै बढ्दैन, तपाईँहरूले सधैँ दुःख पाउनुहुन्छ, र सुख पाउने चाहिँ ती नेताहरू हुन्छन् जसले सधैँ झुटा बाचाहरू मात्रै तपाईँहरू समक्ष आएर गरे। त्यस कारणले हाम्रो तपाईँहरूलाई अन्याय विनय छ, यो पटक उज्ज्वलजीलाई जिताउनको लागि तपाईँ आर्थिक सहयोग गर्न सक्नुहुन्छ कि, तपाईँ भौतिक सहयोग गर्न सक्नुहुन्छ कि, तपाईँ नैतिक सहयोग गर्न सक्नुहुन्छ कि, जसरी हुन्छ गरिदिनुहोस्। यो सहरको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ, र समग्रमा यो देशको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। त्यसमा तपाईँहरूको साथ होस्, तपाईँहरूको समर्थन होस्, तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।